Guru namaskar. Hajur namaskar. Hajur namaskar. Hajur ko subha naam ke होला guru batai dinus na milai. Mero Govinda दिनको बारेमा बताइदिनुस् न विशेष के हो यो यो हाम्रो परापूर्व कालदेखि चलिरहेको हामी पितृ देवतालाई विशेष गरी हामी पितृ देवताहरूलाई सम्झिने दिनको रूपमा आज विशेष गरी लिइन्छ यो हाम्रो जब मानव सृष्टि भइसकेपछि विकास हुँदै गर्दाखेरि आफ्ना मृत आत्माहरूलाई आफ्ना पितृहरूलाई माता-पिताहरू हुन्छ हजुरबा हजुरआमाहरू हुन्छ अज्ञातम अज्ञातम भन्छ अब पति जाना चाहिँ अब कसरी मर्नु भएको छ भन्ने कुरा पनि स्वयं उहाँहरूलाई थाहा नहुने हुँदा उहाँका नजिकका नातेदारहरू छोराछोरीहरू उहाँका शुभचिन्तकहरू ल्याएर चाहिँ यो पार्वण भूमिमा यो गोकर्णेश्वर परिसरमा चाहिँ विशेष गरी तण्डव अर्पण पिण्ड गोदान र सिधादान गर्ने परम्परा यो लामो समयदेखि चलिरहेको कुरा यहाँलाई म जानकारी यो चाहिँ हिन्दू धर्म अनुसार हाम्रो पितृगमन आत्माहरूलाई हाम्रो पुर्खाहरूलाई सम्झिने मेन थलोको रूपमा मान्नुहुन्छ भने खासै यही गोकर्णेश्वरलाई नै रोज्नु पर्ने र यी मान्नु पर्ने कारण चाहिँ के होला गुरु बताइदिनुस् न हामीलाई विशेष गरी यो हाम्रो परापूर्व कालदेखि नै गोकर्णेश्वर महादेव भनेर चाहिँ विशेष गरी पितृहरूको उद्धारको निमित्त पितृ तार्ने ठाउँ भनेर यसलाई भनिन्छ यहाँ चाहिँ भइपरि आगा के अप्ठ्यारो परेका अज्ञात रूपमा मरेका मान्छेहरूको गोकर्णेश्वर मन्दिर परिसरमा आएर चाहिँ श्राद्ध गरे भने मुक्ति पाइन्छ भन्ने हाम्रो विशेष गरी पौराणिक चलन रहि आएको हुँदा यहाँ सबैजना चाहिँ भक्तजनहरू विशेष गरी आएर चाहिँ श्राद्ध गराउँछ यहाँ भक्तजनहरूले आफ्नो पुर्खाजहरूलाई सम्झेर पितृ पूजा गर्दा उहाँहरूको आत्मा चाहिँ के हुन्छ त यस बारेमा चाहिँ बताइदिनुस् न यहाँलाई म के जानकारी गराउँ भने कति चाहिँ आत्माहरू हुन्छ जो तड्किएर बस्नु भएको हुन्छ भगवान हुनुहुन्छ भनेर पनि मान्छेले हामीले देख्ने कुरा होइन र पितृ पनि त्यसै गरी हुनुहुन्छ भनेर देख्ने हामी देख्न सक्दैनौँ उहाँहरू भनेको अदृश्य हुनुहुन्छ त्यसैले यो मृत आत्माहरूको चिर शान्तिको निमित्त उहाँ चाहिँ यो एउटा चाहिँ श्राद्ध गराएर पूजापाठ गराइसकेपछि गोदान दान गराइसकेपछि यो पार्वण भूमिमा आएर त्यति मात्रै भने पनि पवित्र हुन्छ भन्ने हाम्रो चाहिँ परापूर्व कालदेखि चलिरहेको वैदिक सनातन हिन्दू धर्म अन्तर्गत यो पूजा आज श्राद्ध विधि हुन्छ कहिलेदेखि यस्तो चलन सुरुवात भएको हो हजुर बताइदिनुस् न यो बारे पनि यो ठ्याक्कै यही समय हो भनेर काहीँ कुनै विधि विधान कुनै शास्त्रमा लेखिएको छैन तर पनि के भन्न सकिन्छ भने जब मानवको सृष्टि भयो मानवको सृष्टि भइसकेपछि मृत आत्माहरूलाई कसरी सम्झिने त भन्दाखेरि यो एउटा चाहिँ पार्वण भूमि त्यति बेला नै पहिचान गरियो र गोकर्णेश्वर महादेव मन्दिरको स्थापना गरियो त्यसपछि यहाँ चाहिँ वैदिक भारत संस्कृति अनुसार चाहिँ होमादिहरू गर्ने वेदहरू पारायणहरू गर्ने भागवतहरू वाचन गर्ने चण्डी पूजाहरू पनि लगाउने तर्पणहरू दिने श्राद्धहरू गराउने यो चलन चाहिँ त्यो बेलादेखि बस्यो ठ्याक्कै इतिहासमा चाहिँ यो समय भनेर कतै लेखिएको भेटिँदैन यो आजको दिन नै पितृहरूलाई सम्झिनु पर्ने कारण चाहिँ के हो अरू दिन पनि सम्झिने चलन छ कि यो गोकर्णेश्वरमा अरू दिन पनि पितृहरूलाई यसरी पिण्ड दिने एउटा सम्झिने दिन अरू पनि छ कि आज मात्रै हो हजुर अरू दिन पनि उहाँहरूको तिथिहरू हुन्छ कुनको दिन उहाँहरूको मृत्यु भएको हुन्छ त्यो तिथि गणना हुन्छ तिथि गणना भएपछि हरेक वर्ष सोह्र श्राद्ध सुरु हुँदैछ त्यो सोह्र श्राद्धभन्दा अगाडि चाहिँ यो पौषे औँसी भन्छ यसलाई आजको दिनलाई यो औँसीको दिन कसैको श्राद्धहरू छुटेको हुन्छ कसैले सिधादान गर्ने इच्छा लागेको हुन्छ त्यो अवस्थामा आजको दिनलाई विशेष दिनको रूपमा मानिन्छ र अरू बेला पनि यो कर्म चाहिँ निरन्तर भइरहेको धन्यवाद गुरु यहाँलाई भन्न मन लागेको केही मैले सोध्न छुटाएको विषयहरू छ भने बताइदिनुहोस् म यहाँलाई के जानकारी गरौँ भने हामी वैदिक
हिन्दू धर्म यो सनातन धर्म अन्तर्गत विभिन्न खाले चाडपर्वहरू मनाउँदै आइरहेका छौँ। त्यसअन्तर आजको दिन विशेष दिन हो यो पार्वण भूमि गोकर्णेश्वरमा मन्दिर परिसरमा चाहिँ पितृदेवताहरू उद्धार गर्नको निमित्त पितृहरूलाई उद्धार गर्नको निमित्त यहाँ धेरै श्रद्धालुहरू हृदयदेखि नै आफ्ना पितृलाई उद्धार गर्न तार्नको निमित्त यो पितृ तारिसकेपछि घर परिवारमा सुख शान्ति हुने नबनेको काम बढ्ने परिवारमा चाहिँ धनहरू आर्जन हुने र कुनै किसिमको घरमा विघ्न बाधा नहुने भन्ने हाम्रो परम्परादेखि चलिरहेको कुरा हुँदाखेरि म भगवान् शिवको भक्त पनि आज विशेष गरी यहाँ सबैलाई एउटा सेवा गर्ने हिसाबले यहाँ बसेको छु। यहाँहरूलाई म के जानकारी गराउँ भने संसारमा सबैभन्दा न्याय दिने भनेको भगवान् हुनुहुन्छ। उहाँ देख्न हामी सक्दैनौँ। जसले वैदिक सनातन धर्म अन्तर्गत पूजापाठ नियम ध्यान गर्छ त्यो मान्छे चाहिँ सरासर मुक्तिको बाटोमा प्रवेश गर्छ र सिधै वैकुण्ठ धाम चाहिँ जानुहुन्छ भने जसले आफ्नो कर्म गर्नुहुन्छ उहाँहरूको छोराछोरी घर परिवार उहाँ बिजनेस व्यापारमा कुनै बाधा भएको छ भने पनि यो वैदिक सनातन धर्म अन्तर्गत गर्ने श्राद्ध रुद्री पूजापाठ गीता जुन हामी पढिरहेका छौँ वेद भागवत यी कर्महरू गर्न सक्यो भने सबै मानव एकजना व्यक्तिलाई मात्र होइन सिङ्गो मानव जगतलाई चाहिँ राम्रो हुन्छ। देशमा पनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ। सबैको घरमा सुख शान्ति हुन्छ। हृदयदेखि नै अन्तरात्मादेखि नै भगवान्को चाहिँ यो हामीले विशेष गरी म भगवान्को सिद्ध शिव भक्त भएकोले विशेष गरी म भगवान्को चाहिँ माला पनि लगाइरहेको छु। फेरि भगवान् शिवलाई त्यत्रो धेरै खर्च गर्नुपर्ने पनि पर्दैन र विशेष गरी यहाँले यहाँलाई पनि म जानकारी गराउँ सकेसम्म हामीले घरमा अगरबत्ती नबालौँ म यहाँ यहाँको मिडियामा पनि यो जानकारी गराउँछु। प्रेमले श्रद्धापूर्वक सकिन्छ भने आगोको धुप बनाएर कोइला राखेर गाईको त्यहाँनिर चाहिँ नि घिउ राखेर अन्य विधिहरू छन् जस्तो बाटेको धुपहरू चलाउन सक्छौँ। बिहान बेलुका चाहिँ भगवान्लाई सम्झौँ सम्झौँ सबै काम तपाईँको घरमा पनि बन्छ। यहाँको मिडिया मार्फत सम्पूर्ण भक्तजनहरूलाई म के आह्वान गर्छु भने घर घरमा सुख शान्ति समृद्धिको निमित्त पूजा आजा गरौँ। हृदयदेखि गरौँ। व्यक्तिलाई धेरै दिएर चाहिँ खुसी हुने होइन अन्तरात्माले गरिएको कुरा भगवान्ले ग्रहण गर्नुहुन्छ। यो बाहिर लिने कुरा चाहिँ हामीले मात्रै लिने है त्यसैले हृदयदेखि नै भगवान्लाई सम्झिने काम गरौँ। यहाँहरू सबैलाई नमस्कार। म शिव भक्त भएको कारणले गर्दाखेरि सबैजनाको घरमा सुख शान्ति समृद्धि दियोस्। फेरि म कहाँ त हेराउन ओर्न भनेर पनि धेरै मान्छेहरू आउनुहुन्छ। घरमा धेरै भिड हुँदाहुँदै पनि म आज विशेष गरी धेरै मेरा श्रद्धालु भक्तजनहरू यहाँ श्राद्ध गर्न हजुर त्यहाँ जानुभयो भने हामी पनि त्यहीँ आउँछौँ भनेर भन्नुभएको भएर म यहाँ आएँ। विशेष गरी मलाई धेरै ठाउँमा बोलाउनुहुन्छ। म चाहिँ भूत भविष्य वर्तमान पनि बताइराखेको छु। यहाँहरू मार्फत कसैका केही अप्ठ्यारा छन् केही समस्या छ भने पनि 9865176600 सम्पर्क गरेर भूत भविष्यको बारेमा पनि बताउनु यहाँहरूले केही जिज्ञासा भए जानकारी लिन सक्नुहुन्छ। नै हजुरहरूलाई मैले टेलिफोन नम्बर पनि दिइसकेको छु 9865176602 यो फोन यो नम्बरमा फोन गरेपछि हुन त म देशभरि भक्तजनहरूले जहाँ जहाँ बोलाउनुहुन्छ त्यहीँ गइरहेको अवस्था छ। यतिखेर म विशेष गरी पेप्सिकोला काँडाघारी पेप्सिकोला एरिया भक्तपुर एरिया विशेष गरी उपत्यकाभित्रै रहने जानकारी गराउँछु। भक्तजनहरूले बोलाउँदै गर्दा म देशभरि नै गइरहेको छु। कहिले झापा कहिले मोरङ कहिले सुनसरी लगभग देशका हरेक भागमा चाहिँ म पुगिरहेको छु। भक्तजनहरूले जहाँ जहाँ बोलाउनुहुन्छ सम्भव भएसम्म भ्याएसम्म भूत भविष्य र वर्तमान ज जसलाई हेराउनु पर्ने हुन्छ कुनै विघ्न बाधाहरू छन् कुनै सङ्कटहरू छन् ती हटाउनु पर्नेछ भने यहाँहरूलाई म यही मिडिया मार्फत जानकारी गराउँछु। आफ्नो भूत भविष्य र वर्तमान पनि यहाँहरूले मेरो नम्बरमा फोन गरेर फोनबाट पनि आफ्ना जिज्ञासाहरू र समाधानहरू गर्न सक्नुहुनेछ भन्ने यहाँलाई जानकारी गराउँछु। सबैको घरमा सुखी रहन् खुसी रहन् सबैको मनोकामना पुरा होस् भगवान्सँग म यही आशीर्वाद सबैलाई दिन अनुरोध गर्दै यहाँसँग बिदा हुन्छु। हवस् त नमस्कार। हवस् यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसो धकेल दिनुहोस् न।